दाइ हेर्नु न बर्खा लागेर बाटोभरि हिलो नै हिलो छ। अन्त नि के है के भयो यस्तो अन्त नि के अब के गर्ने त काम गर्ने समय रोप्ने समय यही हो। अब त्यो समयमा पानी पर्ने हिल्यो भने त भइहाल्छ नि। आज दाइसित प्रयाङ गर्न पर्यो। दाइको आवाज मलाई आउँछ के अरे जे होस् रमाइलो हुने भयो। रमाइलो गर्ने हो आज। A few moments later. के हो तेरो पारा हमन के यस्तो तेरो पारा भनेको तोरी लियो यस्तो हारेको हो। नमस्कार, मेरो नाम बसन्त पौडेल हो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? हामीले सकेसम्म हँसाउने प्रयास गरेका हौं। त्यही पनि अब नाच्थे पनि हल्का मुस्कान दिनु होला भन्न चाहे। यो भिडियोलाई लाइक कमेन्ट साथै शेयर पनि गरिदिनु होला। हस् त नमस्ते।